गोलो छ हैन, हामीलाई यो स्पाइरल अथवा जोइड भन्छ नि, यो सर्फेससँग मात्र, यो सर्फेससँग प्यारलल मात्र के हुन्छ, लेभल लाइन हुन्छ हैन। लेभल लाइन भने हाम्रो सर्फेस गोलो छ, तर हाम्रो इन्स्ट्रुमेन्टले के दिन्छ त, होरिजेन्टल लाइन हैन। होरिजेन्टल लाइन पनि नदिकन के गर्छ भने यो इन्स्ट्रुमेन्ट यसरी उठाउँदाखेरि, हाम्रो इन्स्ट्रुमेन्ट उठाउँदा एउटा हाम्रो दिनुपर्ने लाइन भने के हो, होरिजेन्टल है, यसरी होरिजेन्टल। तर पृथ्वीको हामीलाई रिफ्लेक्सनले गर्दा के हुन्छ भने यो स्लाइटली तल झर्छ है, स्लाइटली पृथ्वीतिर झर्छ, जुन चाहिँ एटमोस्फेरिक कन्डिसनले गर्दाखेरि यो के हुन्छ, यो चाहिँ नर्मल एटमोस्फेरिक कन्डिसनमा यो चाहिँ अलिकति तल हुन्छ। यो भने चाहिँ हाम्रो होरिजेन्टल लाइन भन्दा स्लाइटली तल। तर हाम्रो लेभल सर्फेस भने कहाँ हुन्छ त, यो पृथ्वीको स्पाइरलसँग प्यारलल हुनुपर्छ है यो। अब हामी यसको चाहिँ डेरिभेसन आज गर्छौँ है। यो छ नि, हामीलाई रिडिङ आउने कुन हो, रिफ्लेक्सनले गर्दा यो आउँछ। हामीलाई लेभल लाइन भने कुन हो त, हामीलाई भ्यालु चाहिने यहाँको, तर यो चाहिँ हाम्रो के हो, एक्ज्याक्ट रिडिङ आउनुपर्ने चाहिँ यहाँ हो। रिफ्लेक्सनले गर्दाखेरि चाहिँ अलि तल दिन्छ, तर हामीलाई चाहिने लेभल लाइन भने कहाँ हो त, तल हो। यो लङ रेन्जमा रिडिङ लिँदाखेरि हामीले प्रिन्सिपल अफ ब्याक साइड र फोर साइड एप्लाई गर्न नसकेको कन्डिसनमा रेसिप्रोकल गर्दा यो करेक्सनहरू आउन सक्छ है। रेसिप्रोकलमा त आउँदैन, यो क्यान्सल आउट हुन्छ। तर अरूमा चाहिँ के आउँछ, कर्वेचरहरू लामो रेन्जमा गर्दाखेरि यो करेक्सनहरू एप्लाई गर्नुपर्छ। कर्वेचर करेक्सन for a long side, the curvature of the earth effect staff reading. The line of sight is horizontal, but the level line is curved and parallel to the mean spiral surface of the earth. The vertical distance between the line of sight and level line at the particular place is called curvature correction. Due to the curve, object appear lower than they are really. Curvature corrections always subtractive है। अब यसमा जाउँ, कर्वेचर करेक्सन है। हाम्रो सर्फेस चाहिँ यसरी छ, हामीले लामो डिस्टेन्स यो छ नि, ए र बी भने चाहिँ हामीले हेरेको पोइन्ट भयो, जहाँ पनि यो स्टाफ उठाउँछ नि, पृथ्वीको सर्फेससँग यो के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है। यहाँ चाहिँ यो सर्फेसमा पर्पेन्डिकुलर हुन्छ, योसँग मिल्दैन। यसरी हेर्दाखेरि यो सर्फेससँग पर्पेन्डिकुलर हुन्छ। यसरी स्टाफ उठाएर हेर्यो भने यो डिस्टेन्स ए र बी भन्ने डिस्टेन्स चाहिँ हामी केमा लिन्छौँ त, यो किलोमिटरमा लिइरहेछ है। यो डिस्टेन्स किलोमिटर हुन्छ। अब हामीलाई लेभल सर्फेस भने ए र डी को लेभल पो मिल्छ है। अब यो बी र डी को डिस्टेन्स कर्वेचर करेक्सन भने त्यो हो है। यसलाई चाहिँ जेनरली डिनोट गर्दाखेरि सीसी भनेर डिनोट गर्छ। यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है कर्वेचर करेक्सन गर्दाखेरि। एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, एकचोटि यो लेख्ने है सबैले। यो यहाँदेखि यहाँसम्म पनि रेडियस भयो, सेन्टर यो अर्थको सेन्टर भयो, यो पनि अर्थको सेन्टर हो है हाम्रो। अब यो डेरिभेसन गर्न सुरु गरौँ। हामीलाई रेडियस थाहा छ कि छैन है पृथ्वीको, त्यो रेडियस चाहिँ यसमा एप्लाई गर्नुपर्ने हुन्छ है। एबी भने के भयो त, डी होरिजेन्टल डिस्टेन्स इन किलोमिटर। बीडी भने के हो त, बी र डी भने कर्वेचर करेक्सन है, यसलाई सीसी पनि भन्छ। डीसी बीसी एसी भने के हो त, रेडियस अफ अर्थ है। यो एउटा चाहिँ राइट एङ्गल ट्रायङ्गल हैन, एबिसी राइट एङ्गल ट्रायङ्गल छ। अब यसको हामीले सिम्पली पाइथागोरस थ्योरम लाउँदा के हुन्छ त, बीसी स्क्वायर हाइपोटेन्युस भयो, बीसी स्क्वायर एकछिन है फोन। हजुर नमस्ते सर।
सर म्युट हुनुहुन्छ तपाईँ। कति टाइमदेखि म्युट भएको यो? सुरुमा आवाज आइरहेको थियो? फोन पछि हजुरको फोन आएर केही सुन्ने पनि छैन सर। फोन आएर मैले म्युट त्यो भित्र छिरेकै छैन, त्यतिकै भएछ है। ल ठिकै छ, अब सुरु गरौँ है। यो त भनिसक्यो है। अब हामीले राइट एङ्गल ट्रायङ्गलको छ नि, यसमा चाहिँ एबिसी जुन चाहिँ हाम्रो के हो राइट एङ्गल ट्रायङ्गल छ हैन, यसमा चाहिँ हामी के गर्छौँ पाइथागोरस थ्योरम लाउँछौँ है। बिसी स्क्वायर हैन, यो हाइपोटेन्युस यही भयो, अनि यो परपेन्डिकुलर यो बेस मान्यो भने के हो एसी स्क्वायर प्लस एबी स्क्वायर। अहिले त साउन्ड आइरहेछ है। ल ठिक छ। अब त्यसपछि यो पाइथागोरसमा यो बिसी भने चाहिँ के हो त? बिसी भने यो के हो आर प्लस कर्वेचर करेक्सनको स्क्वायर भयो, अनि त्यसपछि यो एसी भने के हो आर स्क्वायर भयो, डी भने चाहिँ के हो ए र बी को डिस्टेन्स भयो हैन। ठिक छ है। अब त्यसपछि हामी आर प्लस सिसी स्क्वायर हैन, कर्वेचर करेक्सनको स्क्वायरलाई हामी यसलाई के गर्छौँ यो ब्रेक गर्यो हैन। कसको साउन्ड नआइरहेछ, डिस्टर्ब भइरहेछ है, त्यहाँ साउन्ड म्युट गर्ने। आर स्क्वायर प्लस सिसी स्क्वायर प्लस ट्वाइस आर सिसी हैन इक्वल टु आर स्क्वायर प्लस डी स्क्वायर हैन। यो स्क्वायरलाई ब्रेक गर्यो। यसमा चाहिँ के हुन्छ आर स्क्वायर त क्यान्सल आउट हुन्छ, एउटा रेडियस त क्यान्सल आउट हुन्छ रेडियसको स्क्वायरहरू। अब त्यसपछि के बाँकी हुन्छ त यो सिसी स्क्वायर प्लस ट्वाइस आरसीलाई हामीले सिसी एउटा कर्वेचर करेक्सन के कमन लिएको हैन, कमन लिँदाखेरि यसरी भयो है। अनि त्यसपछि डी स्क्वायर अर्को साइडमा बाँकी छ। त्यसपछि हामी के गर्छौँ त सिसी स्क्वायर भने के हो त यो डी स्क्वायर हो है, यसमा फेरि मिस्टेक भएछ। डी स्क्वायर डिभाइड बाई ट्वाइस आर प्लस सिसी है, कर्वेचर करेक्सन भयो। अब यो छ नि सिसी भने यो भयो हैन, सिसी को जुन लगभग आइसक्यो। यो सिसी चाहिँ छ नि ट्वाइस आर भने चाहिँ यो हामी किलोमिटरमा छ हैन, भन्नु मतलब यो किलोमिटरमा छ नि लगभग 6340 छ हैन, 6340 370 छ यसको रेडियस हैन, किलोमिटरमा छ। त्यो भएर यो सिसी चाहिँ के हुन्छ यो सेन्टिमिटरमा आउने भएको, यसलाई नेग्लिजिबल गरेर हामीले के गर्यो त नेग्लिजिबल गर्यो। अनि त्यसपछि यो लाइन चाहिँ लेख्यो कर्वेचर करेक्सन इक्वल टु के भयो त डी स्क्वायर डिभाइडेड बाई ट्वाइस आर है। यो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, डेरिभेसनहरू आउन सक्छ कर्वेचर करेक्सनको है। यो नआइकन रिफ्लेक्सन करेक्सन पनि गर्न सक्दैन हामीले हैन। अनि होराइजनको भिजिबिलिटी पनि निकाल्नु पर्छ, त्यसको लागि पनि यो फर्मुला इम्पोर्टेन्ट छ है। सिसी इक्वल टु के भयो त डी स्क्वायर डिभाइड बाई ट्वाइस आर है। If the distance d is in kilometer and the radius of earth is assumed at the kilometer, the correction of curve is अब यसमा चाहिँ छ नि हामीले चाहिँ के गर्यो रेडियस चाहिँ कति राख्यो पृथ्वीको 6370 हैन, यो राखेर हामीले क्याल्कुलेसन गर्नु पर्यो। अब यो छ नि हामीलाई यो भ्यालु चाहिँ छ नि किलोमिटरमा आउने भएकोले हाम्रो आउने भ्यालु चाहिँ छ नि सिसी भने मिटरमा निकाल्नलाई चाहिँ हामीले के गर्यो त यो 1000 ले मल्टिप्लाई गरेको हो है। तर यो डी भने चाहिँ के हो त हामीले किलोमिटरमा नै राख्नुपर्ने हुन्छ है। यो डी यहाँ आइरहेछ नि, यो डी चाहिँ किलोमिटरमै भयो, हामीलाई आउने रिजल्ट मात्र के भयो त यो मिटरमा आउँछ। अब
अब यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्छ है। यो छ नि, यो 2 × 1 / 2 × 6370 × 100 लाई छ नि क्याल्कुलेसन गर्दा कति आयो त 0.0785 d² आयो। यसको युनिट चाहिँ के हुन्छ, मिटर हुन्छ। भने मतलब हामीले 1 किलोमिटरमा कति ड्रप डाउन हुने रहेछ त 0.785 मिटर है। हामीले 1 किलोमिटर डिस्टेन्समा कति भयो त, यो एबी भन्ने डिस्टेन्स 1 किलोमिटर लियो भने हामीले कति ड्रप हुने भयो त 0.0785 d² है। यो कर्वेचर करेक्सन यति हो है, यो डेरिभेसन चाहिँ। अब हामीले एउटा थाहा पाउनुपर्ने के छ भने हाम्रो छ नि हामीले जहिले पनि अघि पनि मैले भने यसरी छ नि, यसरी लाइन अफ साइट त हाम्रो होरिजोन्टल हुनुपर्ने हैन। होरिजोन्टल अब यसमा चाहिँ अहिले रेफ्रेक्सनलाई इन्क्लुड नगरौँ। यो हाम्रो लाइन अफ साइट इन्स्ट्रुमेन्टबाट लाइन अफ साइट हो भने हैन, हाम्रो के छ त इरर कर्वेचर चाहिँ कहाँ आउनुपर्छ, तल आउनुपर्छ है। भने मतलब हामीलाई दिएको भ्यालु भने के हुन्छ त, हाम्रो रिडिङ भन्दा के हुन्छ त बढी आउँछ है, बढी आउँछ। यो भने मतलब के हो त, बढी आउँछ भने मतलब हाम्रो इरर के आउने भयो त, इरर जहिले पनि हाम्रो पोजिटिभ आउँछ। जहिले पनि छ नि हामीलाई रिडिङ आएको अब्जर्भ भ्यालु माइनस के हुन्छ, ट्रु भ्यालु, त्यो भ्यालुसँग कम्पेयर गर्नुपर्ने हुन्छ। अब हाम्रो छ नि भ्यालु चाहिँ बढी आएपछि यो भ्यालु के हुन्छ त, यो करेक्सन भ्यालु त यति हैन, करेक्सन भ्यालु हामीलाई चाहिने यो ट्रु भ्यालु भने यो भयो। हाम्रो स्टाफ रिडिङ चाहिँ कहाँ आउँछ, माथि आउँछ, त्यो भ्यालु भन्दा बढी आउँछ। भने मतलब इरर चाहिँ के हुन्छ त, अब पोजिटिभ आयो। ठीक छ, इरर रिडिङ बढी आएपछि अब्जर्भ भ्यालु बढी आएपछि के हुन्छ, इरर के हुन्छ, पोजिटिभ हुन्छ। फर्मुला के हो, अब्जर्भ भ्यालु हैन, अब्जर्भ भ्यालु माइनस ट्रु भ्यालु है। यो चाहिँ याद गर्नु पर्यो है। भने मतलब यो ठुलो भ्यालुले सानो भ्यालुलाई घटाउँदा के हुन्छ त, इरर पोजिटिभ हुन्छ। यसको करेक्सन के हुन्छ त, जहिले पनि नेगेटिभ हुन्छ है। अब हाम्रो ट्रु भ्यालु चाहिँ कम आयो भने के हुन्छ त, अब्जर्भ भ्यालु कम आयो भने के हुन्छ त, ट्रु भ्यालु भन्दा कम आयो भने इरर चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ हैन। भने मतलब हामीलाई यो भ्यालु ट्रु भ्यालु हो भने हाम्रो रिडिङ चाहिँ छ नि कोलिमेसन इररमा आउँछ नि, यसरी तल आयो भने के गर्नु त, यो तल आयो भने के हुन्छ, यो भ्यालु चाहिँ के हुन्छ, यो भ्यालुबाट यो भ्यालु घटाउँदा ठुलो भ्यालु घटाउँदा के हुन्छ, इरर चाहिँ जहिले पनि नेगेटिभमा आउँछ हैन। त्यसको करेक्सन चाहिँ के हुन्छ त, पोजिटिभ हुन्छ। जहिले पनि उल्टो हुन्छ है, इरर र करेक्सन भने के हुन्छ, अपोजिट हुन्छ। अब हामीले के लेख्न पाए त, ट्रु स्टाफ रिडिङ भने कति हो त है। ट्रु स्टाफ रिडिङ भने के हो, अब्जर्भ स्टाफ रिडिङ। हामीले हेरेको के हो त, अब्जर्भ स्टाफ रिडिङ माइनस कर्वेचर करेक्सन गरेपछि बल्ल ट्रु रिडिङ आउँछ नि है। यो हाम्रो रिडिङ चाहिँ के बढी आएछ भने मतलब यसलाई चाहिँ के हुनु पर्यो, घटाउनु पर्यो है। यो चाहिँ याद गर्ने है। ट्रु स्टाफ रिडिङ इज इक्वल टु अब्जर्भ स्टाफ रिडिङ माइनस कर्वेचर करेक्सन है। अब जाउँ अब रिफ्र्याक्सन करेक्सन है। रिफ्र्याक्सन करेक्सन भने मतलब हामीले चाहिँ के हुन्छ भने रिफ्लेक्सन, अब जुन प्रिन्सिपल अफ ल अफ मिडियम छ नि, त्यो पानीमा हेर्दाखेरि रिफ्र्याक्सनको लको मिडियमले के भन्छ भने रे अफ लाइट आर रिफ्लेक्टेड व्हेन दे पास थ्रु लेयर अफ एयर अफ varying density. So when long side are taking, the line of sight is reflected toward the surface of the earth. यो चाहिँ के हुन्छ, सर्फेस अफ द अर्थ। हाम्रो होरिजोन्टल लाइन अफ साइट यो छ भने यो के हुन्छ, हामीलाई भिजिबल हुने लाइन चाहिँ कहाँ हुन्छ, अर्थको सर्फेसतिर तलतिर जान्छ हैन। जसले गर्दा हाम्रो के हुन्छ, यो ट्रु यो होरिजोन्टल लाइन भन्दा यो के हुन्छ, यो भ्यालु कम आउँछ है। ड्यू टु द इफेक्ट अफ द रिफ्र्याक्सन अब्जेक्ट एपर हायर
than they really are. But effect of the curvature varies with the atmospheric condition. Atmospheric condition फरक छ भने हामीले अब नर्मल एटमोस्फेरिक कन्डिसनमा हाम्रो क्याल्कुलेसन कस्तो हुन्छ त है यसले the radius of the curve is 7 times that of the earth under the normal atmospheric condition भने चाहिँ normal atmospheric condition. However, on the average, the refraction correction is taken as a 1/7 of the curvature correction. Right? Sorry. अब यही हो हाम्रो यो भने चाहिँ के हो यो भने हाम्रो कर्वेचर करेक्सन है b स्क्वायर डिवाइड बाइ ट्वाइस r भने कर्वेचर करेक्सन हो त्यसको 7 टाइम्स चाहिँ के हुन्छ रिफ्लेक्सन करेक्सन हुन्छ भन्छ है यही चीज रिफ्रेक्सन करेक्सन अब हाम्रो कति आउँछ त 1/7 इन्टु 0.0785 d स्क्वायर गर्दाखेरि कति आउँछ 0.0112 है d स्क्वायर आउँछ यो पनि केमा भयो त युनिट मिटरमै भयो है अब यसमा चाहिँ अघि भने जस्तै हैन हामीलाई यो स्टाफ रिडिङ कम आएपछि के हुन्छ त स्टाफ रिडिङ कम आएपछि हाम्रो भ्यालु के हुन्छ यो हाम्रो ट्रु रिडिङ यो हो हैन ट्रु होरिजोन्टल लाइन यो हो होरिजोन्टल लाइन यो हो हामीले क्याल्कुलेसन गर्नुपर्ने यो तर स्टाफ रिडिङ के हो त यसरी आउँछ है यसरी आएपछि हाम्रो के हुन्छ यो एरर भने के हो नेगेटिभ हो नि त हैन यसमा चाहिँ के हुन्छ रिफ्र्याक्सन करेक्सन पोजिटिभ हुन्छ है अब ट्रु स्टाफ रिडिङ भने के हुन्छ त अब्जर्भ स्टाफ रिडिङ प्लस रिफ्र्याक्सन करेक्सन है यसमा चाहिँ यो आउँछ अब कम्बाइन करेक्सनमा जाउँ है अब दुईटै कम्बाइन करेक्सन the combined effect of the curvature and refraction is as follows combined correction curvature correction plus reflection correction है refraction correction यो दुईटा चाहिँ के हुन्छ एड गर्नु पर्यो है अब हाम्रो के छ कम्बाइन्ड करेक्सन के छ जहिले पनि नेगेटिभ हुन्छ कम्बाइन्ड करेक्सन के छ नेगेटिभ छ अनि यो के छ रिफ्र्याक्सन करेक्सन के छ पोजिटिभ छ है यो भर्खर हामीले निकाल्यो नि 1/7 टाइम्स अफ के हो कर्वेचर करेक्सन है यो एउटा माइनस यो प्लस हुन्छ है त्यो भने कति आयो त -0.0673 d स्क्वायर है यति चाहिँ आयो कम्बाइन्ड करेक्सन कति छ त 0.0673 d स्क्वायर है हामी जेनरली एप्लाई गर्दाखेरि कर्वेचर यो छ नि एप्लाई गर्दाखेरि कर्वेचर करेक्सन रिफ्र्याक्सन करेक्सन छुट्टै छुट्टै एप्लाई गर्दैन जहिले पनि के गर्छु त कम्बाइन्ड करेक्सन एप्लाई गर्छु है सो द कम्बाइन्ड करेक्सन इज अलवेज सबट्र्याक्टिभ दैट इज नेगेटिभ यो भने के हो त यो छ नि जुन चाहिँ रिफ्र्याक्सन करेक्सनले अलिकति घटाइदियो है नेगेटिभ यो भ्यालु त ठुलो छ नि यो भ्यालु ठुलो छ नेगेटिभमा यो पोजिटिभमा अलिक कम छ यो भने कति भयो त यति आयो है सो द कम्बाइन्ड करेक्सन इज अलवेज सबट्र्याक्टिभ यो नेगेटिभ भ्यालु ठुलो भएकोले नेगेटिभ नै आयो यसको चाहिँ यति नै हो है यो कतिवटा कम्बाइन्ड करेक्सन कर्वेचर करेक्सन रिफ्र्याक्सन करेक्सन र कम्बाइन्ड करेक्सन है तीनटा अब यसको ट्रु स्टाफ रिडिङ भने के हुन्छ त अब यो अब्जर्भ स्टाफ रिडिङ माइनस कम्बाइन्ड करेक्सन है यो चाहिँ याद गर्नु पर्यो है ट्रु स्टाफ रिडिङ निकाल्दा के हुन्छ त अब्जर्भ स्टाफ रिडिङ माइनस कम्बाइन्ड करेक्सन अब हाम्रो एक्जाम पोइन्टले भ्यूले यो पनि आइरहेछ हैन भिजिबल होरिजोन्टल डिस्टेन्स है
भने मतलब हामीले अब यो समुद्रको किनारमा जाँदा छ नि सी सर्फेसलाई कस्तो देख्छ यसरी देखिन्छ नि है। सी सर्फेस यहाँबाट हेऱ्यो भने हामी एउटा पोइन्टबाट हेऱ्यो भने सीतिर हेर्दाखेरि सी सर्फेसलाई हेर्दा कस्तो देखिन्छ त एउटा लाइन देखिन्छ लास्टमा है। यो लाइन हो, यो लाइन हामी हाइटबाट कतिसम्म देखिन्छ त है। यसरी छ नि, यसरी उठेर अब इन्स्ट्रुमेन्ट राखेर होस् अथवा मान्छे उठेर होस् यसरी हेर्दाखेरि यो डिस्टेन्स चाहिँ कति देखिन्छ त है। यो एबी भने चाहिँ पोइन्ट चाहिँ के भयो त भिजिबल होरिजोन्टल डिस्टेन्स इन किलोमिटर भयो। यस भने चाहिँ के हो त हाइट अफ पोइन्ट एबभ द मिन सी लेभल, हामी कति हाइटमा बसिरहेको छौँ होइन त्योसँग सम्बन्ध हुन्छ। अब यसको त सिम्पल छ, कन्सिडरिङ कर्वेचर एन्ड रिफ्लेक्सन करेक्सन के हुन्छ त एच इक्वल टु 0.0673 डी स्क्वायर होइन। अघि हाम्रो कम्बाइन्ड करेक्सनमा आएको फर्मुला यही होइन, ठिक छ यही फर्मुला होइन। यही फर्मुला हामीले होराइजनमा कति देख्छ भनेर होरिजोन्टल डिस्टेन्स निकाल्नु पर्दाखेरि के हुन्छ त रुट ओभर एस डिभाइडेड बाई 0.0673 है। यो कम्बाइन्ड करेक्सन यही फर्मुला लाउँछ है। अब यसमा हामीले छ नि यो हाइट जति बढ्दै गयो यो डिस्टेन्स पनि के हुन्छ किलोमिटरमा बढ्दै जान्छ होइन। यो सकेको केही नबुझेको छ श्रवण सर त्यो कर्वेचर करेक्सन के हैन कर्वेचर करेक्सन के किन नेगेटिभ भ्याल्यु एकचोटि भन्दिन नि फेरि अगाडिको सुरुमा थियो नि यही भनौँ है। यो छ नि हामी इन्स्ट्रुमेन्ट उठाउँछौँ नि है एउटा यो हामीलाई एक्ज्याक्ट चाहिएको भ्यालु है। हामीले होरिजोन्टल लाइन भयो भने यो भयो है। अब हाम्रो इररले गर्दा यसरी आयो मानौँ न, एउटा इररकै कोलिमेसनकै कुरा गरौँ है। यो भने के हो त यो भने पोजिटिभ इरर हो भने मतलब हामीलाई ट्रु भ्यालु यो चाहिने होइन। अब्जर्भ भ्यालु भने के छ त यो भयो है अब्जर्भ भ्यालु भने मतलब हाम्रो फर्मुलामा इरर भन्ने चिज के छ त इरर भन्ने चिज के छ जहिले पनि निकाल्दाखेरि अब्जर्भ भ्यालु है। जहिले पनि याद गर्ने अब्जर्भ भ्यालु माइनस के हो ट्रु भ्यालु भने मतलब यसको 100 आएछ भने यो ट्रु भ्यालु 100 छ भने हामीले 100 मा हेर्दाखेरि हामीलाई चाहिँ अब्जर्भ भ्यालु कति दियो 100.5 दियो है। अब यो छ नि अब्जर्भ भ्यालु कति छ त 100.5 माथि गएपछि त बढ्छ हैन, रिड्युस लेभल बढ्दैन माइनस कति 100 है। अथवा स्टाफ रिडिङबाट गरे पनि हुने ल ठिकै छ यसबाटै गरौँ हैन। यो कति भयो त यो पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ 0.5 इरर हैन यो इरर हो न ठिक छ हो। यो 0.5 पोजिटिभ आयो भने अब हामीले छ नि यसमा इरर कति छ त यसलाई करेक्सन गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त अब्जर्भ भ्यालुमा अब ट्रु भ्यालु निकाल्नलाई के गर्नु पर्यो त ट्रु भ्यालु निकाल्नलाई यसमा के हुन्छ त इरर पोजिटिभ आयो भनेपछि अब्जर्भ भ्यालुमा हामीले के गर्नु पर्यो माइनस के गर्नु पर्यो 0.5 गरेपछि हाम्रो के हो त यो के हुन्छ यो पोजिटिभ आएछ भने नेगेटिभ हुनु परेन यो नेगेटिभ हुनु परेन ठ्याक्क अपोजिट हुन्छ भाइस वर्सा। यहाँ पनि लेखे सर हैन यो त बुझे कि हैन अर्थकै स्पेरिकल भएर रिडिङ थोरै आउने हो कि धेरै आउने हो र हाम्रो रिडिङ भने रिडिङ त धेरै आउँछ नि
हामीले लङ डिस्टेन्समा हेर्दा यसरी पनि थाहा हुन्छ नि हाम्रो लाइन अफ साइट के छ होरिजेन्टल छ नि यो रिफ्लेक्सनले गर्दा अलिकति मात्र तल जान्छ भने मतलब कर्वेचर करेक्सन भन्दा कति त 1/7 टाइम मात्र तल जान्छ हैन तर हामीलाई रिडिङ आउने भने त लगभग यही भ्यालु हो हैन यो भ्यालु भने मतलब के त हाम्रो लेभल सर्फेस भने त यो हैन यो इक्वल पोटेन्शियल लाइन भने त यो हैन हाम्रो लेभल सर्फेस भने के हो यहाँ पानी राख्दाखेरि यहाँ पानी बग्यो भने के हो त यो लेभल सर्फेस भएन यो पानी स्थिर बस्ने ठाउँ चाहिँ के हो सी सर्फेस चाहिँ के हो लेभल सर्फेस भयो नि अनि यो रिडिङ के हुन्छ बढी आउँछ कि बढी आउँदैन यहाँ बढी आउँछ त्यही कारणले के हुन्छ त यसमा चाहिँ कर्वेचर करेक्सनमा नेगेटिभ हुन्छ अनि रिफ्र्याक्सन करेक्सन भने के हो त यो रिडिङ छ नि ट्रु भ्यालु अब यसलाई छ नि एक्ज्याक्ट रिडिङ आउनुपर्ने यो हो नि हाम्रो स्टाफ रिडिङ आउनुपर्ने यो हो तर कर्वेचर करेक्सनले गर्दा के हुन्छ त स्लाइटली तल जान्छ के यसले गर्दा यो भ्यालु त आउँदैन यो भ्यालुलाई के गर्नु पर्यो त यो चाहिँ के हो नेगेटिभ आउँछ यसलाई चाहिँ के हुन्छ पोजिटिभ करेक्सन गर्नु पर्यो हैन यसलाई पोजिटिभ यसलाई चाहिँ के हो नेगेटिभ हामीलाई भ्यालु दिने यो हो के यो रिफ्र्याक्सनले गर्दा यो भ्यालु दिन्छ नि यसको यो आउनलाई त कति आउनु पर्यो अझ बुझेन बुझे सर बुझे अरु केही छ क्वेशन यो म टेबल एकचोटि देखाउँछु है आज फ्लाइ लेभल गर्दाखेरि टेबल कसरी बनाउँछ त है यो थाहा पाइराख्नु पर्यो है फ्लाइ लेभलमा छ नि एउटा कोलम हुन्छ यो अब स्टेसन पोइन्ट भए पनि भयो स्टेसन चेन्जेस लेखे पनि भयो हैन यो हामीले के हुन्छ फ्लाइ लेभल डिफरेन्शियल लेभलिङ गर्दा के हुन्छ एउटा इन्स्ट्रुमेन्ट बेन्चमार्कबाट अर्को टिबिएम इस्टाब्लिस गर्नलाई गर्ने हो नि है फ्लाइ लेभल हुने हैन यहाँबाट लेभल क्यारी गर्दै गयो यहाँसम्म लग्यो यहाँबाट लेभल क्यारी गरे यहाँसम्म लग्यो यसको टेबलमा चाहिँ के हुन्छ भने ब्याक साइड टप मिडल बटम है यो ब्याक साइड यसमा चाहिँ के हुन्छ इन्टरमिडिएट साइड हुन्छ हुँदैन है अनि त्यसपछि यो मिन ब्याक साइड भने मतलब के हुन्छ भने यसको फर्मुला चाहिँ के छ भने टप प्लस मिडल हैन प्लस बटम डिवाइडेड बाई 3 हो है यो गर्यो भने के हुन्छ त मिडल तर यसमा चाहिँ यो बराबर के आउनु पर्यो त मिडल रिडिङसँग प्लस माइनस कति 3 mm है यो भन्दा बढी डिफरेन्ट हुनु भएन है यदि बढी डिफरेन्ट आयो भने के हुन्छ त हामीले यो रिडिङ चाहिँ फेरि लिनुपर्ने हुन्छ है अब S1 भनेपछि के हो टप माइनस बटम भने मतलब यो माइनस यो डिस्टेन्स निकाल्नलाई हो र यो स्टार्ट या डिफरेन्ट मात्र हो है हामीले स्टार्ट यो डायफ्रामबाट हेर्दा छ नि डायफ्रामबाट हेर्दा यो मिडल भयो यो टप यो बटम भएपछि यो टप माइनस बटम गरेको डिस्टेन्स चाहिँ कहाँ लेख्छु त यहाँ लेख्छु है अब हामीले जेनरली अब फ्लाइ लेभल गर्दाखेरि फ्लाइ लेभल अथवा कुनै पनि लेभलिङ गर्दाखेरि फर्स्ट लाइन चाहिँ के हुन्छ खाली नै हुन्छ फोर साइडमा है भने मतलब फर्स्टमा ब्याक साइड लिन्छु हैन यसरी इन्स्ट्रुमेन्ट उठाएर हामीले ब्याक साइड यहाँ इन्स्ट्रुमेन्ट उठाएर राख्यो हैन अब फोर साइडको लागि के हुन्छ यो फर्स्ट पोइन्ट भयो भने यो सेकेन्ड पोइन्ट हो नि त हैन सेकेन्ड पोइन्टको लागि के हुन्छ त पहिला यहाँ फोर साइड आउँछ त्यसपछि बल्ल ब्याक साइड आउँछ है त्यो लाइनमा ब्याक साइड भने मतलब यहाँबाट यो लियो के हो यो फोर साइड भयो अनि इन्स्ट्रुमेन्ट उठाएर लग्यो यो के हो त यो चाहिँ यहाँबाट लिने चाहिँ ब्याक साइड भयो हैन अनि यो रिडिङ लेख्छु यसको पनि के हुन्छ मिन गर्नु पर्यो टप प्लस मिडल प्लस बटम डिवाइड बाई 3 गर्दाखेरि के आउनु पर्यो त मिडल रिडिङसँग प्लस माइनस 3 mm भन्दा बढी फरक आउनु भएन हैन यो रिडिङ टिप्छु अनि त्यसपछि यो टप माइनस बटम है टप यो टप भने यो
टप माइनस बटम गर्दाखेरि के हुन्छ त यो स्ट्याटिक डिफ्रेन्ट आउँछ है। S1 यहाँ आउँछ, यहाँ भ्यालु आउँछ, यहाँ भ्यालु। यो दुईटाको डिफ्रेन्ट भने के हुन्छ त अहिले त हामी जहिले पनि फ्लाइ लेभल गर्दा 1 मिटर भन्दा बढी डिफ्रेन्ट नगर्ने भन्छ कि है। यो दुईटाको S1 र S2 को डिफ्रेन्ट के हो 1 मिटर भन्दा बढी। तर यहाँ 100 ले मल्टिप्लाई गरेछ त 100 ले मल्टिप्लाई गर्ने कोलम त कहाँ छ यहाँ मात्र छ है। त्यसैले यसमा चाहिँ के हुन्छ त सेन्टिमिटर 1 सेन्टिमिटर भन्दा बढी फरक नआउने गरी हामीले चाहिँ के गर्नु पर्यो यो दुईटा यो मिड पोइन्टलाई चाहिँ यस्तो पोइन्टमा राख्नु पर्यो जहाँबाट ब्याक साइड र फोर साइड लिएको के हुन्छ 1 मिटर भन्दा बढी फरक नहुने। तर यसमा चाहिँ के हो 1 सेन्टिमिटर भन्दा बढी फरक आउनु भएन हैन। डिस्टेन्समा चाहिँ 1 मिटर हो तर यो स्टेडियममा चाहिँ कति 1 सेन्टिमिटर। 1 सेन्टिमिटर 100 गरेपछि बल्ल 1 सेन्टिमिटर इन्टु 100 गरेपछि बल्ल कति आउँछ ए यो 1 सेन्टिमिटर भन्दा त 0.01 हो नि है। 0.1 इन्टु 100 गरेपछि बल्ल 1 आउँछ नि है। त्यसैले यो भ्यालु भने त यहाँ आइरहेको हो नि यो है। यसमा चाहिँ कति 1 सेन्टिमिटर भन्दा बढी फरक नपर्ने गरी हामीले त्यो छ नि इन्स्ट्रुमेन्टलाई पेसिङ अथवा टेपिङ गरेर हामीले के गर्छ त ब्यालेन्स गर्दै जानुपर्ने हुन्छ है फ्लाइ लेभलमा। अनि यसमा चाहिँ छ नि सुइटेबल भने के हुन्छ त राइज एन्ड फल मिटर है। फ्लाइ लेभललाई सुइटेबल के हो राइज एन्ड फल मिटर। हामीले दुईटा मिटर पढेको थियो नि एउटा एसआई मिटर अर्को के राइज एन्ड फल मिटर है। त्यसैले राइज एन्ड फल मिटर हामीले एप्लाई गर्ने है। अनि त्यसपछि इलिभेसन भयो अनि यो चाहिँ डिस्टेन्स निकाल्ने हामीले के गर्नुपर्छ पुरा पेरिमिटर समेसन अफ डी निकाल्नुपर्छ हैन। हामीले इ र पर्मिसिबल भेक्टर छ कि छैन भनेर चेक गर्नलाई के गर्ने समेसन डी निकाल्ने है। यो टेबल चाहिँ यसरी छ है फ्लाइ लेभलको टेबल याद गरेर राख्ने है। पछि हामीले फिल्डमा गएर सर्ट बनाउनु पर्दाखेरि यो कपीमा एउटा बनाइराखे पनि हुन्छ है यो टेबल फ्लाइ लेभलको टेबल। अहिलेसम्म टेबल त कुनै पनि देखाएको छैन मैले। एउटा त्यो देखाएँ हैन एउटा राइज एन्ड फल र अर्को के हाइट अफ इन्स्ट्रुमेन्ट मिटरको हैन त्यो नर्मलको लागि मात्र देखाए। यो चाहिँ देखाएको छैन नि 3 वायर रिडिङ लिँदा कसरी बनाउने भनेर है। अनि त्यसपछि आयो एल सेक्सन क्रस सेक्सनको लागि है। एल सेक्सन क्रस सेक्सनलाई यो पार्ट र यो पार्ट छुट्टै छ है। यो पार्टमा छ नि पोइन्ट नम्बर 1 2 लेख्दै जाने। यो चाहिँ के हो लेफ्ट अफसेट भयो है। यो चाहिँ के हो सेन्टर लाइनको चेन्जेस लेख्ने। यो चाहिँ के हो राइट अफसेट भने मतलब यो तीनटा चाहिँ के हो होरिजोन्टल डिस्टेन्स लेख्नलाई हो। स्टाफ रिडिङ लेख्नलाई त ब्याक साइड इन्टरमिडिएट साइड फोर साइड त छँदैछ हैन। अब सपोज हामी एउटा एलाइनमेन्टमा यसरी गयो भने छ नि पहिला हामीले जहिले पनि के गर्नुपर्छ भने यहाँ छ नि सेन्टर लाइनको 0 चेन्जेसको लिने हो भने यहाँ 0 प्लस 0 0 0 यसरी लेख्नु पर्यो है। फर्स्टमा चाहिँ के गर्नु पर्यो यो चेन्जेसमै स्टाफ उठाएर पहिला हेर्नु पर्यो है कुनै पनि इन्स्ट्रुमेन्ट उठाएर। अनि त्यसपछि बल्ल छ नि यसको पर्पेन्डिकुलर हामी टेप पनि राख्छौँ हैन। यो पर्पेन्डिकुलर टेप पनि राख्छौँ यो स्टाफ उठाए मानौँ न। अब त्यसपछि हामी राइटमा आयो भने राइटमा 5 मिटरमा लियो भने के गर्छु त यहाँ राइटको 5 मिटरमा लेख्छु यहाँ 5 मिटर लेख्छु अनि स्टाफ रिडिङ कहाँ आउँछ त्यहाँ लेख्नु पर्यो हैन यसरी। अनि त्यसपछि राइटको 10 मिटरमा आयो भने के गर्नु पर्यो त यहाँ 10 लेख्नु पर्यो। अनि त्यसपछि स्टाफ उठाएर यहाँ रिडिङ लेख्नु पर्यो। त्यसपछि आएर हामी लेफ्टको 5 मिटरमा आयो भने के हुन्छ 5 लेख्नु पर्यो। यहाँ लेफ्टको 5 मिटर यहाँ पर्छ भने यहाँ उठायो। अनि त्यसपछि 10 मिटरमा उठायो यहाँ 10 मिटरको स्टाफ उठाएर भ्यालु पनि यहाँ लेख्दै जानु पर्यो है यसरी लाइनमै। अब त्यसपछि नेक्स्ट चेन्जेस आयो नि लगभग अब 10 हामी 15 मिटरमा गर्छौँ भने 0 प्लस 0.115 गर्नु पर्यो हैन। यसो 15 मिटरमा ठ्याक्क उठायो। अब 15 मिटरमा उठाइसकेपछि यहाँ मार्किङ गर्छु हैन। स्टाफ उठाइसकेपछि के गर्छु त यहाँको भ्यालु लेख्छु। अनि त्यसपछि यसमा पनि त्यही हो पर्पेन्डिकुलर बनाउनु पर्यो हैन। यो फ्लो लाइनसँग पर्पेन्डिकुलर बनाएर हामीले टेप राख्छौँ। अनि त्यसपछि यहाँ पनि 5 10 लेख्यो भने के हुन्छ 5 यहाँ 10 यसरी लेखेर हामी यहाँ स्टाफ रिडिङहरू उठाउँदै हेर्दै जानु पर्यो है यसरी। यसरी भर्नलाई चाहिँ यो टेबल बनाएर यो एल सेक्सन क्रस सेक्सन हाम्रो प्र्याक्टिकलमा गर्नुपर्छ। त्यसैले यो टेबल एउटा पनि याद गरेर राख्ने है। अब त्यसपछि रेसिप्रोकल लेबलिङ है। रेसिप्रोकल लेबलिङलाई यही टेबल यस्तो टेबल
बनाउने, यसमा पनि 3 बार रिडिङ लिने जरुरी नै छ है। हामीले डिस्टेन्स नन भए पनि अननोन भए पनि हामीले के गर्छ त यस्तो प्रिसाइज लेबलिङ गर्दाखेरि 3 बार रिडिङ लिन्छ। 3 बार रिडिङमा के हुन्छ त इन्डिपेन्डेन्ट चेक हुन्छ मिड भ्यालुसँग हैन। यो टप मिडल बटम डिभाइड बाइ 3 गर्दाखेरि के हुन्छ मिड भ्यालुसँग 3 mm भन्दा बढी फरक आएन भने के हो त हाम्रो स्टप रिडिङ ओके भयो। यदि बढी फरक आयो भने हामीले फेरि रिडिङ लिनुपर्ने हुन्छ नि, त्यो कन्डिसनमा यो चाहिँ हामीले गर्नु पर्यो है। त्यसैले यो चाहिँ हामीले चाहिँ 3 बार रिडिङबाटै गर्छौँ। अब यो हामीले पहिला पनि गरि त्यो रेसिप्रोकल लेबलिङ गर्दा मैले टेबल देखाएँ होला नि। यो टेबल चाहिँ यस्तो हुन्छ, रेसिप्रोकल लेबलिङ यसरी गरिन्छ हैन। यसमा छ, अब यसमा निकाल्ने पनि। अनि डिफरेन्सियल लेबलिङ भने चाहिँ सेम त्यो फ्लाइ लेभल जस्तै भयो हैन, केही फरक छ छैन नि हैन। यो चाहिँ मेथडबाट त फरक गरेको है, हाइट अफ स्पेसिमेन मेथडबाट टेबल बनाइरहेछ हैन। यो हामीले एउटा लास्ट टाइम गर्दाखेरि के गर्यो नि, एउटा क्याल्कुलेसन गर्यो नि है। ओ यो क्याल्कुलेसन गर्दाखेरि हामीले के गरेको थियो, यसको रिड्युस लेभलहरू करेक्सन गरेको थियो नि हैन, जुन चाहिँ बाउड्रिज रुल लाएर। हो यो बाउड्रिज रुल लाएर करेक्सन गर्ने चाहिँ टेबल चाहिँ यो है। पछि हामी फिल्डमा गर्दाखेरि यो करेक्सन है। त्यसमा चाहिँ स्टेसन भ्यालु, पार्शियल डिस्टेन्स, टुक्रा टुक्रा डिस्टेन्स लेख्यो। अनि त्यसपछि त्यसको चेनेज पनि लेख्नु पर्यो हैन। चेनेज छ भने चेनेज, पार्शियल डिस्टेन्स, अनि त्यसपछि क्याल्कुलेट रिड्युस लेभल। यहाँ रिड्युस लेभलहरू यहाँ लेख्ने क्याल्कुलेटेड है, जुन चाहिँ करेक्सन नभएको। अनि त्यसपछि यहाँ चाहिँ के गर्नु पर्यो हामीले, यो कुमुलेटिभ डिस्टेन्स, यो डिस्टेन्स यहाँ राख्छ भने यो डिस्टेन्स इरर भने इरर आइहाल्यो हाम्रो डेल्टा एच भनेर इरर आउँछ हैन। जुन चाहिँ समेसन अफ एच गर्दाखेरि के आउनु पर्यो त, यो चाहिँ के हुन्छ समेसन अफ एचबाट आउने चाहिँ के हुन्छ डेल्टा एच है। डेल्टा एच आउँछ नि हामीले है। हो यो डेल्टा एच चाहिँ के भयो त, डेल्टा एच भने चाहिँ हाम्रो इरर भयो। अनि त्यसपछि समेसन अफ डी भने के हो, हामी एक राउन्ड पेरिमिटर, यो पेरिमिटरको डिस्टेन्सलाई के हुन्छ समेसन अफ डी भयो। अब कुमुलेटिभ डिस्टेन्स भनेपछि हामी कुमुलेटिभ डिस्टेन्स यसमा चाहिँ एउटामा चाहिँ फर्स्ट रोको लागि चाहिँ यो पार्शियल डिस्टेन्स मात्र राख्छु, सेकेन्ड रोको लागि यो र यो जोडेर राख्छु, थर्ड रोको लागि यो तिनटै जोडेर यहाँ डिस्टेन्स राख्नु पर्यो। कुमुलेटिभ डिस्टेन्स भने त्यो हो हैन। अब करेक्सन हाम्रो नेगेटिभ छ कि पोजिटिभ छ, यदि इरर पोजिटिभ छ भने करेक्सन नेगेटिभ आउने भयो, यदि इरर नेगेटिभ छ भने करेक्सन पोजिटिभ आउँछ हैन। यो ठ्याक्क उल्टो हुन्छ, करेक्सन चाहिँ इरर पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। यहाँ चाहिँ त्यो भ्यालु राखेर अनि हामी के गर्छौँ त, यो प्लस क्याल्कुलेटेड रिड्युस लेभल प्लस यो गरेर यहाँ राख्ने हो है। यो एउटा टेबल पनि याद गर्ने है। सोर्स अफ इरर इन लेबलिङ है। हाम्रो लेभलमा जहिले पनि जुनसुकै चिजमा पनि इन्स्ट्रुमेन्ट चलाउने ठाउँमा तीनटा इरर हुन्छ है। एउटा इन्स्ट्रुमेन्टल इरर, अर्को चाहिँ के नेचुरल इरर, अर्को पर्सनल इरर है। इन्स्ट्रुमेन्टल इरर, नेचुरल इरर, पर्सनल इरर हामीले अघि पढेको कर्वेचर करेक्सन, रिफ्लेक्सन करेक्सन यो सबै केमा पर्छ त नेचुरल इररमा पर्छ है। इन्स्ट्रुमेन्टल इरर भन्नाले के हुन्छ, हामीले कोलिमेसन चेक गर्यो हैन, कोलिमेसन चेक गर्यो, त्यो चाहिँ के हो त कोलिमेसन इन्स्ट्रुमेन्टमा टुपेक टेस्ट गरेर कोलिमेसन इरर कति छ भनेर चेक गर्यो नि, त्यो इन्स्ट्रुमेन्टल इरर भयो। अब पर्सनल इरर भने हाम्रो धेरै हुन्छ, कुनै कुनै बाउन्डर हुन्छ, कुनै कुनै चाहिँ हैन सिम्पल पनि हुन्छ। अब त्यो चिज चाहिँ हामीले इरर सम्बन्धी अब केही ज्ञान त लिनु पर्यो है। इम्पर्फेक्ट एडजस्टमेन्ट, अब हामीले छ नि इन्स्ट्रुमेन्टल इररमा के छ त इम्पर्फेक्ट एडजस्टमेन्ट भनेर छ। हामीले के गर्छ त, अब लेभल मिलाउँदाखेरि नै
जथाभावी मिलायो भने के हुन्छ त लेभलै नमिलिकन हामीले इन्स्ट्रुमेन्ट हेर्दाखेरि के हुन्छ त त्यसले चाहिँ धेरै इरर ल्याउन सक्छ हैन। सङ्गीत यो बबल नमिलाइकन हेर्न पाएन त्यो हैन। इम्परफेक्ट एडजस्टमेन्ट भने इन्स्ट्रुमेन्टमा पनि के हुन्छ त्यही कोलिमेसन इररहरू हुन सक्छ। यस्तो यस्तो इररहरूले गर्दा के हुन्छ त हाम्रो यी रिडिङहरू क्याल्कुलेसन गर्दा धेरै बिग्रेको हुन सक्छ है। रड आर नट स्ट्यान्डर्ड है। हामीले जुन स्टाफ उठाउँछौँ नि है यो स्टाफ पनि स्ट्यान्डर्ड नहुन सक्छ नि है। यसो छ नि स्ट्यान्डर्ड एकदम 1 मिटर नाप्दाखेरि 1 मिटर 1 सेन्टी यसरी आयो भने के हुन्छ त त्यो रड स्ट्यान्डर्ड भएन है। त्यसैले त्यो चिज चाहिँ छ नि त्यो चिज चाहिँ स्ट्यान्डर्ड रड नभए पनि यो के हो त हामीले इरर आउन सक्छ। अनि डिफेक्टिभ जोइन्ट भने मतलब हामीले के हुन्छ त स्टाफहरू के हुन्छ त दुईटा स्टाफलाई छ नि उठाउँदाखेरि के हुन्छ त ट्याक्क आउने लक एउटा हुन्छ हैन। पछाडि लक हुन्छ त्यो लक पनि छ नि धेरै पुरानो भएपछि लक पनि तल छ नि लकले गर्दा पनि इरर ल्याउन सक्छ कि जुनले लकले गर्दा कि चाहिँ त्यो खाल्टो परेर तलसम्म गइसकेको हुन्छ हैन कि चाहिँ ठ्याक्क नबस्ने हुन्छ। त्यसले गर्दा पनि छ नि जोइन्टले गर्दा पनि यो लकको जोइन्टले गर्दा पनि इफेक्ट आउन सक्छ है। अब नेचुरल इरर भनेपछि रिफ्र्याक्सन इरर हामीले पढिहाल्यो हैन। जुन चाहिँ के हुन्छ होरिजोन्टल लाइन भन्दा स्लाइडली तल जान्छ हैन। रिडिङ नै हाम्रो तलको आइदिन्छ। कर्वेचर इररमा चाहिँ के हुन्छ त यो होरिजोन्टल लाइन हैन कि हामीलाई लङ डिस्टेन्समा हेर्दा के आउनु पर्छ लङ डिस्टेन्समा यो कर्वेचर चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। यदि गरेन भने के हुन्छ त इरर आउँछ है यो। अनि त्यसपछि टेम्परेचरले गर्दा हाई टेम्परेचरमा हामीलाई काम गर्न धेरै गाह्रो हुन्छ है। हाई टेम्परेचरमा के हुन्छ भने स्टाफ नै छ नि सिमरिङ भन्छ नि कहिले देख्ने कहिले नदेख्ने वाल्ल परे जस्तो त्यस्तो हुन्छ। त्यसले गर्दा पनि हामीलाई के हुन्छ त स्टाफ रिडिङमा इरर ल्याउन सक्छ है। लङ डिस्टेन्समा त्यो पनि घाम लागेको बेला हाई टेम्परेचरमा हामीले हेर्दा के हुन्छ त सिमरिङ हुन्छ हैन। जुन चाहिँ स्टाफ चाहिँ कहिले देख्ने कहिले नदेख्ने हैन वाल्ल त्यो के हुन्छ बाफ आए जस्तो त्यस्तो देख्यो भने के हुन्छ त इरर आउन सक्छ हैन। सेटलमेन्ट अफ ट्रिपोड स्ट्यान्ड भने मतलब के हो त हामीले इन्स्ट्रुमेन्ट यसरी राखिरहेको छौँ केही गरेको छैन। अब यो एकदम मोइस्ट खालको सोइल छ भने के हुन्छ त बिस्तारै ट्रिपोड स्ट्यान्ड पनि तल जान सक्छ हैन। जसले गर्दा इरर आउँछ। अब विन्डले के गर्छ त विन्डले गर्दा पनि छ नि इरर त ल्याउँछ नेचुरल इरर। विन्डले के गर्छ यो इन्स्ट्रुमेन्ट छ नि इन्स्ट्रुमेन्ट अथवा स्टाफम्यानलाई के गर्छ त यसले विन्डले धेरै मात्रामा उठाएको छ भने हामीले विन्डले पनि यसलाई हल्लाइदिन्छ नि है स्टाफलाई। यो हल्का चिज हो स्टाफलाई धेरै 3-4 मिटर उठाउँदा के हुन्छ हल्लिरहेको हुन्छ जसले गर्दा रिडिङमा चाहिँ इरर आउन सक्छ। अब विन्डले गर्दा इन्स्ट्रुमेन्ट नै हल्लिरहेको हुन्छ। अब नर्मली हामीले ट्रेडलाइट छ नि डिजिटल टोटल स्टेसन यिनीहरू एङ्गल हेर्दा थाहा पाउँछ। जुन हावा ठाउँमा राख्यो भने त्यो एङ्गल आफै आफ चेन्ज भइरहेको छ हल्लेर त्यो हावाको वेभले ढ्याक हावाले हानिराख्दा के हुन्छ त एङ्गल होरिजोन्टल एङ्गल भर्टिकल एङ्गलहरू चेन्ज भइरहेको छ। त्यो चाहिँ के हुन्छ त विन्डको इफेक्टले है। अब पर्सनल इरर भनेपछि के हो त म्यानिपुलेटिङ भने मतलब हामीले चाहिँ के हो एउटा डाटा लेख्ने बिर्स्यो आफै करेक्सन गरेर यति लेख्दिउँ भनेर लेख्ने भने के हो त म्यानिपुलेटिङ। अथवा चाहिँ क्लोज लुपको क्याल्कुलेसन गर्यो यहाँ त 1 मिटर इरर आयो एउटामा 1 मिटर घटाइदिउँ भनेर घटायो भने के हुन्छ त त्यो अब अरू स्टेसनहरूलाई इफेक्ट पर्छ नि त्यसले हैन। त्यो इरर यहाँतिर आफूले कहाँ मिस्टेक गर्यो होला त्यहाँबाट यहाँ आएर करेक्सन गर्यो भने त्यो के भयो त त्यसले अरू स्टेसनहरूमा इफेक्ट गर्छ हैन। रड ह्यान्डलिङ हामीले स्टाफलाई ह्यान्डलिङ गर्न नसक्ने भर्टिकली सिधा उठाउन नसक्ने हैन। सिधा उठाएन भने बाङ्गोतिङ्गो उठायो भने के हुन्छ त त्यसले पनि इरर ल्याउँछ हैन। साइडिङ इरर अब हामीले छ नि यो हेर्ने मान्छेले पनि हुन्छ नि डायफ्रामलाई डार्क र साफ बनाएन यो छ नि डार्क र
साफ बनाएन भने पनि हाम्रो साइटिङमा इरर आउँछ। अब्जेक्ट फोकसिङ नै क्लियर नगरिकन रिडिङ गर्यो भने त्यो भने के हो त साइटिङ इरर। अर्को चाहिँ हाम्रो रिडिङ पनि इरर आउन सक्छ है। रिडिङ छ नि हामी एकजनाले हेर्ने एकजनाले लेख्ने, त्यसैले यसमा इन्स्ट्रुमेन्ट जसले हेरेछ नि त्यो हेर्ने मान्छेले भनेको चिज लेख्ने मान्छेले पनि मुखले बोलेर उसले फेरि चेक गर्ने गरी भन्नु पर्यो। भने मतलब उसले 1.38 भनेपछि लेख्दाखेरि पनि 1.38 कराउँदै लेख्नु पर्यो, अनि उसले सुन्ने गरी अनि उसले फेरि चेक गर्नु पाउँछ है। त्यो रिडिङमा पनि इरर नआउने गरी गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो त दोहोरो कम्युनिकेसन गर्नु पर्यो। भने मतलब स्टाफ लेभल म्यानले के हुन्छ रिडिङ भनिरहेको हुन्छ, उसले लेखिराख्यो मनमने यति यति भनेर लेख्यो अनि त्यो चेक भएन कि। भने मतलब हाम्रो चाहिँ के हुन्छ त लेभल म्यानले भनेको चिज लेख्ने मान्छेले पनि मुखले बोलेर उसले पहिला सुन्यो त्यसपछि चाहिँ बोलेर लेख्नुपर्ने हुन्छ, अनि फेरि के हुन्छ त लेभल म्यानले चेक गर्नु पाउँछ है। यो चिज चाहिँ भयो। अब आजलाई यति गरौँ त। यो क्वेसन एउटा सारौँ त अनि जाउँ। यो क्वेसन एउटा सारौँ है। उज्जवल भण्डारी भन्ने आएछ? उज्जवल भण्डारी? हजुर सर। अस्ति किन एब्सेन्ट नि? ए अस्ति म बाहिर गएको थिएँ सर, काम पाएर, त्यही भएर। क्लासमा त आउनु पर्यो है। सुब्रत उपाध्याय दाल छ? सुब्रत उपाध्याय दाल हजुर आज आएछ? अस्ति किन नआएको? अस्ति न सर म बाहिर थिएँ, त्यही भएर मिलेन। सबै बाहिर भन्छ। कहाँ बाहिर नि? लकडाउन बेला कहाँ बाहिर बाहिर? होइन त्यो अडिमन त खुल्ला नि त, त्यही भएर निक्लेको थिएँ। ल क्लास आउने है। अब क्याम्पस पनि सुरु हुन लाग्छ बिस्तारै। अब यो लकडाउन के हो, यस्तो कोभिड बढिरहेको बेला क्याम्पस चलाउने भन्छ। सुभाष पाठक, सुभाष पाठक, सुभाष ओली, स्पन्दन पौडेल, स्पन्दन पौडेल, छैन यिनीहरू त कहिले नआउने कि हो। यहाँ छ अर्को को? सिद्धार्थ कुमार खत्री, शुभम भट्टराई,
ए शुभम भद्राई होइन, सुशील पराजुली। सुशील पराजुली। सौरभ ढकाल। ए सौरभ ढकालै हो। छैन है। के हो सर्वज्ञ पन्थी। पन्थी हजुर सर। अस्ति नआएको। अस्ति लाइन गएको थियो कि। लाइन गएको थियो। लाइन जाने पनि आनन्दै हुँदैछ है। सन्तोष कुमार रोकाया। छैन। सन्तोष गौतम। हजुर सर। के छ पढेको बुझिरहेछ? बुझेछ सर अलिअलि। अलिअलि पढ्नलाई के छ त? किताबहरू छ? छैन सर। के पढ्ने नि अब? किताब त्यो नभए स्लाइड हेर्ने। अब स्लाइड म थर्सडेमा चाहिँ पठाइदिन्छु है। यो एनिमेसन गरेर चाहिँ एडिट गर्नुपर्छ कि पिडिएफ बनाउनलाई है। म पछि पठाइदिन्छु। यो त 200 MB भइरहेछ अहिले, ठुलै भइरहेछ कि लोड गर्नै मानिरहेछ होइन होइन। यसलाई एडिट गरेर छ नि थर्सडे मात्र पठाइदिन्छु है। थर्सडे एउटा क्लास छ, त्यसपछि पठाइदिउँला। सन्तोष बिष्ट। हजुर सर। के छ अस्ति किन एब्सेन्ट नि? अस्ति यो ब्याङ्कको काम भएर गएको थियो सर। के रे? ब्याङ्कमा गएको थिएँ। बैङ्कमा? यस्तो बेलुका बेलुका बैङ्क खुल्छ 3 बजेसम्म खोल्ने होइन? होइन, उता बजारदेखि आउँदा बेर भएको। कहाँ बस्ने तिमी? घर कता हो? प्युठान सर। प्युठान? प्युठान भनेपछि सदरमुकाम के भालुवाङसम्मै जानुपर्छ कि खलङ्गा? पर्दैन, यता 1 घन्टाको बाटो छ। 1 घन्टा। अब काठमाडौँ कहिले आउनु नि? अब आइहाल्ने सर छिटै, 1-2 हप्तामा। कोठा लिइरहेछ काठमाडौँमा? हजुर सर छ। ल अब बिस्तारै अब यहाँ गाडी साडी त चल्न थालिसक्यो। ल सङ्केत मुड बढ्यो भने छ यो हाम्रो कोर्न लागेकोहरू। ए के छ त? ठिक छ? अस्तिको हप्ता त एब्सेन्ट देखिन्छ त। मैले हाजिर लिँदा क्लास त बसेछ कि छैन? अनि घर थिएन कि सर, बाहिर थिए सर, बाहिर गएको थिएँ। बाहिर गएर फेरि कोभिड लाग्ला है। होस् गर बाहिर जानु हुँदैन थियो। सन्दीप लम्साल सर छ? छु सर। सन्दीप लम्साल छु सर। के साउन्ड के भयो नि त्यो?